आजको यो नेपाली बाइबल सर्वेमा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथै जय मसे। हामी आजको सेवालाई यो क्लासलाई प्रार्थनाको साथमा सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईले हामीलाई फेरि एउटा अर्को अवसर आज दिनुभयो। प्रभु, हामी तपाईको चरणमा आइकन तपाईको वचन सिक्ने र तपाईको वचनबाट प्रभु केही कुरा नयाँ कुरा सिकेर बुझेर हाम्रो जीवनमा प्रभु त्यसलाई पालना गर्नलाई तपाईले हामीलाई यो मौका दिँदै हुनुहुन्छ। धन्यवाद दिन्छौँ प्रभु। विशेष गरी यो क्लासको सुरुदेखि अन्तसम्मै तपाईको उपस्थिति माग्दछौँ। तपाईको सहायता दिनुहोस्। विशेष गरी प्रभु, आज हामी जुन विषयमा हेर्दछौँ, पवित्र आत्मा हामीलाई तपाईको विशेष बुद्धि र ज्ञानले भरपूर गर्नुहोस् र हाम्रो समझलाई तपाईले उघारी दिनुहोस्। यो सम्पूर्ण कुरामा तपाईको अगुवाई माग्दै आशिष र सहायता माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुको नामको महिमा भएको होस्। हामी अहिले लगातार बाइबल सर्वेको क्लासहरूलाई हेर्दैछौँ अनि हामीले हेर्ने मध्ये अहिले हेर्न लागेको चाहिँ आज हामी एउटा विशेष कुरालाई हेर्नेछौँ जो अलि पहिले पनि हामी हेर्न सक्थ्यौँ। त्यो चाहिँ हो पुरानो नियममा येशू ख्रीष्ट सम्बन्धी भएका भविष्यवाणीहरू नयाँ नियमका सुसमाचारका पुस्तकहरूमा कसरी ती पूरा भए। The prophecies which are prophesied about Christ, how it became fulfilled in the life of Jesus in New Testament. Okay, नयाँ करारमा पुरानो नियममा येशूको विषयमा गरिएका भविष्यवाणीहरू कसरी पूरा भए भन्ने विषयमा आज हामी हेर्नेछौँ। मोटामोटी येशू ख्रीष्टको जन्म, सेवकाई, मृत्यु र पुनरुत्थानको विषयमा 18 पटक हामी भविष्यवाणी भएको, अरू पनि धेरैवटा त छ, तर मेनली फोकस गरेको कुरा या मेनली देखाइएको कुरा चाहिँ 18 चोटि येशूको बारेमा बताइएको छ। फरक फरक कुराहरू आज हामी त्यसलाई विचार गर्नेछौँ। पहिलो चाहिँ येशू ख्रीष्ट बेथलेहेममा, मसीहा बेथलेहेममा जन्मिनु हुनेछ। मसाया वाज टु बी बर्न इन बेथलेहेम। ओके, मिका 5 अध्यायको 2 पदमा म कतिवटा चाहिँ पद पढ्छु, कतिवटा पढ्दिनँ होला, किनभने सबै पद त पढ्न सम्भव छैन। हुनसक्छ भने तपाईँले नै त्यो पढ्न सक्नुहुन्छ। म तपाईँलाई बताउँछु पदहरू, तपाईँले टिपेर राख्नु होला, पछि पढ्नु होला। पहिलो चाहिँ हामी देख्छौँ मसीहा चाहिँ बेथलेहेममा जन्मनु हुनेछ, ओके भन्ने विषयमा यहाँ चाहिँ बताइएको छ। कहाँ? मिका 5 को 2 मा। अब यो मिका 5 को 2 मा भनिएको वचन नयाँ नियममा कहाँ फुलफिल भयो त? मत्ती 2 अध्यायको 1 देखि, मत्ती 2 को 1 देखि तल हामीले 6 सम्म पढ्यो भने चाहिँ त्यहाँ हामी देख्दछौँ जब जनगणनाको कुरा आयो, त्यहाँ चाहिँ योसेफ र मरियम चाहिँ कहाँ पुगेका छन्? उनीहरू चाहिँ बेथलेहेममा पुगेका छन्। अनि त्यही बेथलेहेममा पुगेको समयमा नै त्यहाँ मरियमको बच्चा जन्माउने समय आएको छ। ओके, सो येशू चाहिँ ही वाज बर्न इन बेथलेहेम। लुका 2 को 1 देखि 20 मा पनि, अब यो लामो खण्ड छ, तपाईँ लेखेर राख्नुहोस्, पछि पढ्नुहोस्। लुका 2 को 1 देखि 20 मा पनि हामी अब 20 सम्म नभए पनि 2 को 1 देखि हामी 6 7 सम्म पढ्दाखेरि पनि हामी त्यहाँ देख्दछौँ कि येशू चाहिँ बेथलेहेममा जन्मनु भयो। जब कैसर अगस्तसको समयमा जनगणनाको कुरा आयो, अब योसेफ र मरियम उनीहरू बेथलेहेमका नागरिक भएको कारणले बसोबास यता छ, तर उनीहरूको ओरिजिनालिटी चाहिँ त्यहाँ भएको कारणले उनीहरू त्यहाँ जानु आवश्यकता थियो आफ्नो नाउँ दर्ता गराउनको निम्ति। अनि त्यहाँ गएको समयमा नै बच्चाको जन्म भएको कुरा हामी पाउँदछौँ। दोस्रो, द मेसानिक प्रोफेसिज एन्ड फुलफिलमेन्ट्स। ओके, मसीहाको बारेमा भएको भविष्यवाणी र त्यसको पूर्ति। दोस्रो, मसाया वाज टु बी बर्न अफ अ भर्जिन।
मसाया मतलब मसीहा चाहिँ एउटा कुमारीबाट उहाँले जन्म लिनुहुनेछ, कुमारीको जन्म हुनेछ उहाँको। ओके, अब हामीलाई थाहा छ मरियम ऊ चाहिँ कुमारी थिइन्, उनको विवाह भएको थिएन। यशाया 7:14 पदमा त्यहाँ यही लेखिएको छ, म त्यसलाई पढिहाल्छु है त, छिट्टो पढ्ने छु। यशाया 7:14 पुरानो नियममा येशू चाहिँ कुमारीबाट जन्मिनु हुनेछ भन्ने कुरा। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ र हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। हालेलुया। सो दोस्रो भविष्यवाणी हुँदैछ मसीहको विषयमा कि उहाँ चाहिँ एउटा कन्याबाट, ओके, एउटा विवाह नभएको स्त्रीबाट जन्मिनु हुनेछ। अब यसको फुलफिलमेन्ट कहाँ भयो त? मत्ती 1:18-25 जब हामी पढ्दछौँ, मत्ती 1 अध्यायको 18 यता पढ्दाखेरि हामी देख्छौँ त्यहाँ चाहिँ मरियमकोमा स्वर्गदूत प्रकट भएको। त्यसपछि स्वर्गदूतले भने कि तिमीमा सर्वोच्चको छाया परेको छ, यु आर गोइङ टु बी प्रेग्नेन्ट, तिमी अब गर्भ धारण गर्न जाँदैछौ अनि यो चाहिँ परमेश्वरको शक्तिद्वारा पुरा हुनेछ, त्यहाँ हामी देख्छौँ। साथै लुका 2:1 तल पनि हामीले पढ्दाखेरि त्यही कुरा हामी देख्छौँ कि उनी माथि स्वर्गदूतले आएर यो कुरा भनेको। 2टा पद है, मैले नयाँ नियमबाट अरू पनि ठाउँमा भए पनि मैले चाहिँ विशेष यो 2टा पदमा चाहिँ यो कुराहरू बताएको हामी पाउँदछौँ। मत्ती 2:1-6 र लुका 2:1 तलको पदहरूमा यशाया 7:14 फुलफिलमेन्ट हामी यो 2टा पदमा पाउँदछौँ। तेस्रोमा हामी देख्दछौँ मसाया वाज टु बी अ प्रोफेट लाइक मोजेस। मसीह चाहिँ मोसा जस्तै एक अगमवक्ता हुनेछन्। द्याट मिन्स मोजेस, ही वाज अ ग्रेट प्रोफेट इन हिज टाइम। ओके, ऊ एउटा महान अगमवक्ता थियो। जसरी उसको समयमा त्यो निर्वासनबाट बन्दुवाईबाट त्यो मिस्रबाट फर्किएर आएको समयमा उनीहरूको लागि एउटा बाटो देखाउने व्यक्ति मोसा थिए, त्यसै गरी संसारमा भएका मानव जातिलाई बाटो देखाउने एकमात्र व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। अब यो चाहिँ हामी ड्युटोनोमी यानी कि व्यवस्थाको पुस्तक 18:15, 18 र 19 पदमा हामीले पढ्दाखेरि त्यहाँ हामी देख्दछौँ कि त्यहाँ चाहिँ तिमीहरूको माझमा एउटा अगमवक्ता निस्किआउनु हुनेछ हैन। त्यहाँनिर म एकचोटि बस त्यसलाई पढ्नेछु। अब सबै पदहरू पढ्न त सम्भव नहोला, तर हेरौँ केही जति सकिन्छ। 18 व्यवस्था 18:15 ओके, यहाँ यसरी लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरूमध्येबाट म जस्तै एउटा अगमवक्ता, एज लाइक मी, म जस्तै एउटा अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु। 18 पदसम्म तपाईँले यसलाई 19 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ अब मोसाले भन्दैछ कि भविष्यमा पनि अब यहाँ यहुदीहरूको कुरा हुँदैछ, तिमीहरूको बिचमा तिमीहरूकै दाजुभाइ मध्येबाट म जस्तै एउटा अगमवक्ता खडा हुनेछ। यो कसको विषयमा भएको भविष्यवाणी हो? यो येशू ख्रीष्टको विषयमा, मसीहको विषयमा भएको भविष्यवाणी हो। अनि यसको फुलफिलमेन्ट हामी देख्छौँ यूहन्नाको सुसमाचार नयाँ नियममा यूहन्ना 7:40 पदमा जब हामी हेर्दछौँ यसको फुलफिलमेन्ट भएको छ। यूहन्ना 7:40 म पढ्छु है त। यहाँ लेखिएको छ, ओके, माफ गर्नुहोस्, मेरो यसमा यो छुटेछ, त्यो म यताबाट इङ्ग्लिस बाइबलबाट पढौँ, नेपालीमा त्यो एक ठाउँमा अलिकति हटेको रहेछ। यूहन्ना 7:40 यसरी लेखिएको छ, On hearing his words, some of the people said, surely this man is the prophet. Okay?
जब उहाँको वचन मानिसहरूले सुने, तिनीहरूमध्ये कोहीले भने कि उहाँ चाहिँ को हुनुहुँदो रहेछ रे? हि वाज अ प्रोफेट। उहाँ चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ। अगमवक्ता, द्याट मिन्स मोसाले हेर्नुहोस् येशू आउनुभन्दा पनि लगभग 1500 वर्ष पहिले भनेको कुरा यहाँ येशूको जीवनमा अक्षरश पुरा भएको छ। ओके, उनको दाजुभाइहरूमध्ये यहुदीमा भएका कति व्यक्तिहरूले भन्दैछन् कि उहाँ त को हुनुहुँदो रहेछ? अगमवक्ता हुनुहुँदो रहेछ। फुलफिलमेन्ट हेर्नु। चौथो, मसाया वाज टु इन्टर जेरुसलेम इन ट्रायम्फ। मसीहा चाहिँ यरुसलेममा विजयी रूपमा प्रवेश गर्नुहुनेछ। जकरिया 9:9 पढ्यो भने त्यहाँ यही लेखिएको छ। जकरियाको पुस्तक 9 अध्यायको 9 पदमा, म जस्ट यसलाई पढिहालौँ। जकरिया 9:9 यहाँ यसरी लेखिएको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरुसलेमकी छोरी जोरसित कराऊ। हेर, तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको एउटा बछेडोमाथि सवार भएर आउँदै हुनुहुन्छ। हामी देख्दछौँ पुरानो नियममा जकरियाले लगभग यसो जन्मिनुभन्दा 500 वर्ष पहिले यो कुरा भने। अनि यो कुरा चाहिँ अब हामीलाई थाहा छ, पाम सन्डेमा यो कुरा पुरा भयो। येशू एउटा गधामाथि चढेर यरुसलेममा जानुभयो। त्यहाँ मानिसहरूले खैँजडी बजाए, नाचे, अनि योसम्म गरे कि आफूले लगाएको कपडा खोलेर येशू हिँड्ने बाटोमा, गधा हिँड्ने बाटोमा ओछ्याइदिए र मानिसहरूले खुब जोडसित रमाएर येशूलाई जय जयकार गरे। हालेलुया। सो हामी त्यो कुराको फुलफिलमेन्ट मत्ती 21:1-9 र यूहन्ना 12:12-16। मत्ती 21:1-9 र यूहन्ना 12:12-16 हामी जकरिया 9:9 पदमा भएको कुरा फुलफिल भएको हामी देख्दछौँ। पाँचौँ, म सबै पद अहिले पढ्दिनँ किनभने 18वटा हामीले हेर्नुपर्छ, समय निकै लाग्छ। तपाईँले टिप्नुहोस्, म स्पष्ट रूपमा बिस्तारै भन्छु, पदहरू तपाईँलाई टिपाइदिन्छु, तपाईँले जस्ट नोट गर्नुहोला। पाँचौँ येशूको विषयमा भएको भविष्यवाणी छ, मसाया was to be rejected by his own people। मसीहा चाहिँ उहाँको आफ्नै मानिसहरूद्वारा इन्कार गरिनुहुनेछ। बाहिरको परको मानिसहरूद्वारा होइन, पहिले चाहिँ आफ्नै दाजुभाइहरूबाट, आफ्नै घरानाकाहरूबाट, द्याट मिन्स यहुदीहरूले नै येशूलाई इन्कार गर्नेछन्। अब त्यो कुरा हामी देख्छौँ यशाया 53:1 र 3 पद। यशाया 53:1 र 3 पद र त्यसै गरी भजन सङ्ग्रह 118:22 पद। भजन सङ्ग्रह 118:22 पदमा हामी देख्दछौँ कि येशू आउनुहुनेछ, मसीहा आउनुहुनेछ, तर कोद्वारा? आफ्नै मानिसहरूद्वारा इन्कार गरिनुहुनेछ। ओके, यो दुईवटा अलग अलग ठाउँमा हामी देख्छौँ येशूको विषयमा यो कुरामा भविष्यवाणी भएको छ। अब यसको फुलफिलमेन्ट कहाँ भयो त? यसको फुलफिलमेन्ट भएको छ मत्ती 26:3-4 मत्ती 26:3-4 येशू जब त्यो भोज खाँदै हुनुहुन्थ्यो त्यहाँ भन्नुभयो, मलाई आफ्नैहरूले नै आज पकाइदिनेछ। द्याट मिन्स हि वाज इन्डिकेटिङ टु द जुडा इस्करियोट। ओके, यहुदा इस्करियोतलाई उहाँले इन्डिकेट गर्दै हुनुहुन्थ्यो। त्यसपछि अर्को पद छ यूहन्ना 12:37-43 उहाँले आफ्नै मानिसबाट रिजेक्ट हुने कुरा लेख्दै हुनुहुन्छ। एज वेल एज इन द बुक अफ एक्ट्स, प्रेरितको पुस्तकमा पनि 4 अध्यायको 1-12 हामी देख्दछौँ, जहाँ चाहिँ त्यहाँ यहुदीहरूले नै येशूलाई इन्कार गरेको र त्यति मात्र होइन, चेलाहरूलाई पनि धम्की दिएको र अब उपरान्त येशूको नाउँमा नबोल्नु भन्ने कडा आज्ञा दिएको हामी पाउँदछौँ। ओके, 6औँमा मसाया वाज टु बी बिट्रेड बाई वान अफ हिज फलोअर्स। मसीहा चाहिँ आफ्नै पछ्याउनेहरूमध्ये, चेलाहरूमध्ये एकजनाबाट धोका पाउनुहुनेछ। द्याट मिन्स यहुदा इस्करियोत येशूसँग 3.5 वर्ष हिँडेको व्यक्ति र येशूको
को सबै कुरालाई बुझेको व्यक्ति तर पनि ऊ परिवर्तन हुन चाहेन। ओके, ही डिड नट वान्ट टु बी चेन्ज्ड। ऊ चाहिँ परिवर्तन हुन चाहेको थिएन। द्याट्स वाइ ही बिट्रेड जिजस फर मनी। याद गर्नुहोस्, पैसाले हामीलाई हाम्रो कर्तव्यबाट हामीलाई टाढा लैजान्छ, हाम्रो इमान्दारितामा हामीलाई गिराउँछ र हामी को प्रति विश्वासयोग्य हुनुपर्ने त्यो कुरामा पनि पैसाले हामीलाई धेरै तल गिराउन सक्दछ। ओके, अब यो कुरा हामी कहाँ देख्दछ त? आफ्नै चेलाहरू मध्ये कसैले उहाँलाई धोका दिन्छ। भजन सङ्ग्रह 41:9 तपाईँले पढ्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ लेखकले, सामिसले, भजन लेखकले अब भविष्यमा हुने येशूको विषयमा त्यहाँ भविष्यवाणी गरेको हामी पाउँदछौँ। अनि यसको फुलफिलमेन्ट चाहिँ मत्ती 26:14-16 र 47-50। मत्ती 26:14-16 र 47-50 अनि लुका 22:19-23 यी पदहरूमा हामी देख्छौँ जहाँ चाहिँ यहुदा इस्करियोतले आफ्नै मालिकको विरुद्धमा लात उठाएको, जुन थालमा खायो त्यही थालमा नै उसले फोहोर गरेको भन्ने हामी देख्छौँ। हेर्नुहोस्, येशूले यति धेरै प्रेम गर्नुभयो, के गर्नुभयो, कस्तो कस्तो भलाइ प्रकट गर्नुभयो, तर उहाँलाई चिनेको चेलाले धोका दिँदैछ। द्याट इज द भेरी यसले चाहिँ मनलाई तोड्छ के। बाहिरको मान्छेले जेसुकै गरोस्, एउटा हात नै काटेर लैजाओस्, त्यो वी क्यान फर्गेट इट इजिली। ओके, तर आफ्नै भित्रको मान्छेले या आफूले चिनेको नजिकको मान्छेले जब यस्तो प्रकारको कुरा गर्छ, खन्जर मार्छ, त्यसले त्यो कहिले निको पनि हुन सक्दैन। येशू धेरै यो कुराबाट चिन्तित हुनुभयो, एकदमै उहाँको मन छिया भयो। यो कुराहरू हामी यसरी देख्छौँ। 7औंमा मसाया वाज टु बी ट्राइड एन्ड कन्डेम्ड। ओके, अब मसाया चाहिँ, मसीहलाई चाहिँ दोष लगाउनको निम्ति धेरै कोसिस गरियो। ओके, उहाँलाई दोष, टु बी ट्राइड एन्ड कन्डेम्ड, उहाँलाई दोषी ठहराउनको निम्ति निकै प्रयत्न गरियो। कति बेला जब उहाँ पक्राउ हुनुभयो। अब यो हामी पुरानो नियममा कहाँ देख्छौँ? यशायाकै पुस्तक 53:8 हामी देख्छौँ, जहाँ चाहिँ मसीहलाई अथवा आउनेवाला मसीहको विषयमा यशायाले भविष्यवाणी गरेका छन्। अनि यसको फुलफिलमेन्ट चाहिँ हामी देख्दछौँ। कहाँ देख्छौँ भन्दाखेरि लुका 23:1-25, मत्ती 27:1-2 हामी यसको फुलफिलमेन्ट देख्छौँ, जहाँ चाहिँ अब कतिवटा हाकिमहरूले उहाँलाई दोष लगाउन खोजे अनि अधिकारीहरूले दोष लगाउन खोजे कि यसले आफैलाई यहुदीहरूको राजा बन्यो, आफैलाई परमेश्वरको पुत्रको रूपमा घोषणा गर्यो, तपाईहरू के भन्नुहुन्छ, किन चुपचाप रहनुहुन्छ भन्ने प्रकारको कुराहरू यहाँ भएको हामी देख्दछौँ। तर येशूले केही पनि जवाफ दिनु भएन। ही रिमेन्ड साइलेन्ट। ओके, उहाँ शान्त रहनुभयो अनि उहाँलाई दोष लगाउने कोसिस धेरै गरियो, बट कसैले पनि प्रुफ चाहिँ दिन सकेन। ओके, 8औंमा मसाया वाज टु बी साइलेन्ट बिफोर हिज एक्युजर्स। मसीहा चाहिँ उहाँलाई दोष लगाउनेहरूको अगाडि शान्त रहनुभयो। जसले उहाँलाई दोष लगाउँदै थियो, जसले उहाँलाई विभिन्न प्रकारको आक्षेपहरू लगाउँदै थियो, उनीहरूको अगाडि उहाँ के हुनुभयो? उहाँ साइलेन्ट रहनुभयो। यशाया 53:7 यो विषयमा लेखिएको छ, उन कत्रनेको सामु भेडा मौन रहे जस्तै भन्ने जुन एउटा शब्द चलाइयो, यो येशूको विषयमा भनिएको कुरा थियो। वास्तवमा एउटा भेडा आफ्नो मालिकको अगाडि शान्त रहन्छ। भेडा फेरि अरू कुरा रहँदैन है, अरू चाहिँ छटपटिन्छ, अरू चाहिँ भाग्न कोसिस गर्छ, तर भेडा एकदमै शान्त हुन्छ। येशूलाई भेडासँग तुलना पनि गरिएको छ। अब यो चाहिँ कहाँ पुरा भयो भन्दाखेरि मत्ती 27:12-14, मत्ती 27:12-14 अनि मर्कुस 15:3-4 र लुका 23:8-10
यो तीनवटा अलग अलग सुसमाचारका रेफरेन्सहरूले येशू आफ्नो दोष लगाउने र आफूलाई आक्षेप लाउनेहरूको अगाडि उहाँ चुप बस्नुभयो। किनभने त्यो झुट थियो। त्यसकारण हितोपदेशमा लेखेको याद छ तपाईँलाई, मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ नदे, नत्र त तँ पनि त्योसँगै सहभागी हुनेछस्। कोही तपाईँसँग आएर झगडा गर्दैछन्, तपाईँ पनि झगडा गर्नुभयो भने केही फरक हुँदैन। पछि तपाईँले शान्त भएर त्यो कुरालाई सल्भ गर्नुपर्छ। ओके, धेरै पटक यो हाम्रो जीवनमा आउँछ। एक्सपेक्ट नै नगरेको ठाउँबाट अचानक हमला आउँछ। त्यति बेला तुरुन्तै हामी आक्रोशित हुनु पर्दैन। जस्ट बी काम, शान्त रहनुहोस्। अनि पछि सबै कुरा ऊ फर्केर गएपछि जब ऊ अलिकति ठन्डा हुन्छ, त्यसपछि तपाईँ शान्त भएर बोल्न सक्नुहुन्छ, आफ्नो पक्षमा बोल्न सक्नुहुन्छ। यहाँ हामी येशूको शान्ततै देख्छौँ। ओके, किनभने उहाँलाई लगाएको सबै कुरा झुट थियो। झुटमा किन बोलिरहनु? मान्छेले त अब जसरी नै येशूलाई मार्नै खोजेको। ओके, 9औं कुरा, मसाया वाज टु बी स्ट्रक एन्ड स्प्याट अन हिज एनिमिज। अब यहाँ चाहिँ मसीह चाहिँ आफ्नो शत्रुहरूबाट, शत्रुहरूले उहाँलाई थुके अनि उहाँलाई चाहिँ के गर्यो भन्दाखेरि उहाँलाई चाहिँ थप्पड हान्ने काम गर्यो। अनि त्यसपछि उहाँमाथि एकदमै ठुलो हातपातका कुराहरू पनि भयो, हुनेछ होइन। त्यो हुनेछ भन्ने विषयमा यशायाकै पुस्तक अब 50को 6 पदमा हामी देख्दछौँ। यशाया 50को 6मा चाहिँ उहाँमाथि थुकाइआउने कुटाइआउने कुराहरू छ। अनि त्यसको फुलफिलमेन्ट चाहिँ कहाँ भयो त भन्दाखेरि मत्ती 26को 67 र 27को 30 पद। मत्ती 26को 67 र 27को 30 पदमा उहाँमाथि त्यो भएको छ। उहाँलाई झापड हानिएको छ आँखा बन्द गरेर। अनि भन तँलाई को झापड हानेको भविष्यवाणी गर भनेको छ। उहाँको मुखमा थुकिदिएको छ। कति ठुलो अपमान हो। हामी यसलाई इमेजिन पनि गर्न सक्दैनौँ है। मसीहको विरोधमा यस्तो भएको छ। र मर्कुस 14को 65 इत्यादि यो पदहरूले चाहिँ यशाया 50को 6मा गरिएको भविष्यवाणी पुरा भएको देखाउँछ। 10औंमा मसाया वाज टु बी मक्ड एन्ड इन्सल्टेड। ओके, भजन सङ्ग्रह 22को 7 र 8मा चाहिँ मसीह मक्ड भनेको अरूबाट बदनाम गरिनुहुनेछ र इन्सल्टेड भनेको त्यही हो, बदनाम गरिने र अरूबाट उहाँलाई कुरा काटिने होइन। मक्ड भनेको अरूले कुरा काट्ने, एकदमै क्रिटिसाइज गर्ने कुरा आउँदछ भने अब त्यो हुनेछ भनेर भजन सङ्ग्रह 22को 7 र 8मा बताइएको छ। र त्यो कहाँ पुरा भयो? मत्ती 27को 39 देखि 44मा त्यो पुरा भएको छ। र लुका 23को 11 र 35 यी पदहरूमा चाहिँ भजन सङ्ग्रह 22को 7 र 8 भनेको कुरा पुरा भएको छ। ओके, अनि 11औं मसाया वाज टु डाई बाई क्रुसिफिक्सन। मसीह चाहिँ क्रुसारोहणद्वारा मर्नुहुनेछ भन्ने कुरा यशायाकै भजन सङ्ग्रह 22को 14 देखि 17सम्म, भजन सङ्ग्रह 22को 14 देखि 17सम्म चाहिँ अब हुनुहुने मसीह चाहिँ क्रुसमा झुन्ड्याइनु हुनेछ, क्रुसिफिक्सन हुनेछ, त्योद्वारा उहाँ मर्नुहुनेछ, मृत्यु हुनेछ भन्ने कुरा बताइयो। अनि जसको पूर्ति चाहिँ मत्ती 27को 31 र मर्कुस 15को 20 र 25मा त्यहाँ हामी देख्छौँ येशूलाई चाहिँ मृत्युदण्ड दिनको निम्ति क्रुसमा चढाउने आदेश पिलातुसबाट आएको छ हैन। 12औंमा मसाया वाज टु सफर विथ क्रिमिनल्स एन्ड प्रे फर हिज एनिमिज। अब यशाया 53को 12मा यो कुरा भनेको छ कि मसीह चाहिँ आफ्नै शत्रु यानि कि शत्रुहरूको लागि उहाँले क्षमाको प्रार्थना पनि गर्नुहुनेछ र शत्रुहरूसँगै अपराधीहरूसँगै, अपराधीहरूसँग उहाँ
दुःख उठाउनुहुनेछ, यानि कि उहाँको दायाँ र बायाँ दुईजना चोरहरू पनि डाकुहरू पनि झुन्ड्याइएका थिए। त्यहाँ चाहिँ हामी के देख्छौँ? त्यहाँ हामी यही देख्छौँ कि अपराधीहरूसँगै उहाँको पनि भाग भयो र अन्तिममा उहाँले शत्रुहरूको लागि क्षमाको प्रार्थना गर्नुभयो। अब यो यशाया 53 को 12 भन्छ, जो चाहिँ मत्ती 27 को 38, मर्कुस 15 को 27 देखि 28 र लुका 23 को 32 देखि 34 मा यो कुराहरू पूरा भएको हामी देख्दछौँ। 13 मा मसाया वाज टु बी गिवन विनेगर एन्ड गल। भजन सङ्ग्रह 69 को 21 मा भनिएको छ, मसीहालाई अब जब उहाँले मलाई प्यास लाग्यो भन्नुभयो त्यति बेला उहाँलाई भिनेगर भनेको सिरका अमिलो झोल र पित्त मिसाएको तितो र अमिलो झोल, गल भनेको अङ्ग्रेजीमा पित्त, भिनेगर भनेको अमिलो सिरका, यो मिसाएको कुरा पिलाइनेछ भनेर भजन सङ्ग्रह 69 को 21 मा भनियो, जसको फुलफिलमेन्ट चाहिँ मत्ती 27 को 34 र यूहन्ना 19 को 28 देखि 30 मा चाहिँ यो पूर्ति भएको हामी पाउँदछौँ। 14 द 14th prophecy, okay, others were to cast lots for Messiah's garments। भजन सङ्ग्रह 22 को 18 मा लेखिएको छ, केहीले चाहिँ उहाँको वस्त्रलाई भागबण्डा गरेर चिट्ठा हाले भनिएको छ। ओके, यो पनि हामी देख्छौँ होइन, नयाँ नियममा कहाँ पुरा भयो त्यो भन्दाखेरि भजन सङ्ग्रह 22 को 18 को वचन मत्ती 27 को 35 मा पुरा भयो, मत्ती 27 को 35 र यूहन्ना 19 को 23 र 24 मा यहाँ चाहिँ येशूको वस्त्र चिट्ठा हालियो, त्यो विभाजन गरियो, च्यातियो र त्यो चाहिँ एक एकजनाले लिए भन्ने कुरा हामी देख्छौँ होइन, कस्तो एक्ज्याक्टली प्रभुको वचन पुरा भएको छ। 15 मा मसायाज बोन्स वर्ड नट बी ब्रोकन। प्रस्थान 12 को 46 मा भनिएको छ कि मसीहको हड्डीहरू एउटा पनि हड्डी चाहिँ भाँचिने छैन। ओके, उहाँको बोन्सहरू के हुने छैन, वर्ड नट टु बी ब्रोकन, यो भाँचिने छैन। यसको फुलफिलमेन्ट कहाँ भएको छ? यूहन्ना 19 को 31 देखि 36 पदसम्म, यूहन्ना 19 को 31 देखि 36 पदसम्म चाहिँ यसको फुलफिलमेन्ट भएको हामी देख्छौँ। जब अरू दुईवटा अपराधीहरूको चाहिँ हड्डी भाँचेर उनीहरूलाई मारियो भने यहाँ येशूको चाहिँ एउटा पनि हाड भाँचिएन, उहाँ अलरेडी मरिसक्नु भएको थियो। यदि त्यो क्रुसबाट ओह्राल्ने समयसम्म उहाँ नमर्नु भएको भए उहाँको हाड भाँचिने थियो, हड्डी भाँचिने थियो, सिपाहीहरूले डन्डाले हानेर हुन्छ कसरी हुन्छ काराकुरुक पार्ने थियो। तर उहाँ अलरेडी मरिसक्नु भएको पत्ता लगाएपछि भाँच्नु आवश्यकता परेन। ओके, 16 मा मसाया वाज टु डाई एज अ सैक्रिफाइस फर सिन। मसीहा चाहिँ पापको निम्ति उहाँ बलिदान भएर मर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ यशाया 53 को 5 देखि 12 सम्मका पदहरू, यशाया 53 को 5 देखि 12 मा यही विषयमा वो चाहिँ हाम्रो पापहरूको निम्ति छेडियो, हाम्रो दोषमाथि पर्यो इत्यादि शब्दहरू त्यहाँ चलाइएको छ, जो येशूको बलिदानलाई देखाउँछ, हाम्रो पापको निम्ति उहाँको बलिदान र मृत्युलाई देखाउँदछ। अब यसको पूर्ति कहाँ भयो? यूहन्ना 1 को 29 मा, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। 11 अध्याय यूहन्ना 11 को 49 देखि 52, जोन च्याप्टर 11 वर्स 49 to 52। अनि प्रेरितको पुस्तकमा पनि यी कुराहरू हामी पाउँछौँ। प्रेरित 10 को 43, 13 को 38 र 39 मा हामी देख्छौँ हाम्रो येशू ख्रीष्ट, हाम्रो मसीहा चाहिँ हाम्रो पापको साटोमा उहाँ झुन्ड्याइनु भयो र मारिनु भयो भनेर लेखिएको छ। 17औं भविष्यवाणी जो येशूको लागि भएको छ, मसाया वाज टु बी रेज्ड फ्रम द डेड। मसीहा चाहिँ मृत्युबाट उठाइनु हुनेछ। भजन सङ्ग्रह 16 को 10 मा यो कुरा भनिएको छ। उहाँको लासलाई परमेश्वरले चिहानमा कुहुन दिनुहुने छैन। हालेलुया।
अनि यसको पूर्ति चाहिँ हामी देख्छौँ मत्ती 28 को 1 देखि 10 मा, यूहन्ना 21-20 अध्यायमा, त्यसपछि मर्कुस 16 अध्यायमा, लुका 24 अध्यायमा हामी देख्छौँ येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको छ। उहाँको मृत्युबाट पुनरुत्थानको घटनालाई सबै सुसमाचार, चारैवटा सुसमाचारले बताएको छ। ही रोज फ्रम द डेड आफ्टर 3 days, हालेलुया, 3 दिनपछि उहाँ मृत्युबाट बौरी उठ्नुभयो, जी उठ्नुभयो भन्ने कुरा बताएको छ। साथसाथै प्रेरित 2 को 22 देखि 32 मा पनि त्यहाँ पनि हामी पत्रसले जब प्रचार गर्छ उनले यही कुरालाई जोड दिएको छ, परमेश्वरले आफ्नो पुत्रलाई मृत्युबाट पुनरुत्थान गराउनु भयो भन्ने कुरा बताएको छ। र एट लास्ट 18th त्यो छ, मेसाया इज नाउ एट गड्स राइट ह्यान्ड, साम्स 110:1, भजन सङ्ग्रह 110 को 1 मा यही भनिएको छ, म तिमीलाई परमप्रभुले तिमीलाई उहाँको दाहिने हाततर्फ राख्नुहुनेछ। ओके, अब त्यसको पूर्ति कहाँ भएको छ? मर्कुस 16 को 19 मा र लुका 24 को 50 देखि 51 मा हामी देख्छौँ येशू स्वर्गारोहण हुनुभयो र उहाँ पिताको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। अनि अहिले पनि उहाँ हाम्रो लागि पिताको दाहिने हाततर्फ विराजमान भएर मध्यस्थ गर्दै हुनुहुन्छ। हालेलुया। सो यो 18 वटा भविष्यवाणीहरू मैले तपाईलाई जस्ताको तस्तै रेफरेन्स विथ रेफरेन्स पुरानो नियममा कहाँ भयो र त्यसको पुरा कहाँ भयो नयाँ नियममा बताएँ। अनि यसले यही कुरा साबित हुन्छ, हाम्रो प्रभु र परमेश्वरको वचन चाहिँ विश्वासयोग्य छ। कसैले पनि यो वचनको उपर सवाल उठाउन सक्दैन कि वचनमा यस्तो यो झुट छ या यो सच छ भन्न सक्दैन। Whatever God spoke in Old Testament, whatever he prophesied, it fulfilled in New Testament. Hallelujah. यो नयाँ नियममा एक्युरेटली पूरा भएको छ। सो आज यसैबाट म तपाईलाई पनि उत्साह दिन चाहन्छु। परमेश्वरको सबै प्रतिज्ञाहरू आमेनमा जारी हुन्छ, किनभने उहाँ कहिले पनि झुट बोल्नुहुन्न र उहाँको वचन कहिले पनि टल्दैन। Whatever he spoke to you, he will fulfill in your life. आजको क्लासबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।